with a perfect smile. Body with a perfect smile. तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु प्लसको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले तपाईको मन पर्ने 9 वटा फोटो सिलेक्ट गर्नुलाई हेर्न सक्नुहुन्छ। यसरी तपाईको फेभरेट फोटो तपाईलाई मन पर्ने 9 वटा फोटो सिलेक्ट गर्नु होला। फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको फोटोहरु यसरी आउनेछ। यसरी आइसकेपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ डिलिट भन्ने अप्सन छ, डिलिट गर्दिनु होला। किनभने साथीहरु तपाईको भिडियो सेभ गर्दा तपाईको भिडियोको लास्टमा क्यापकट भनेर आउँछ, त्यसैले सुरुमा नै डिलिट गर्दिनु होला। अब साथीहरु अगाडि जानु होला। अगाडि गइसकेपछि अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। अब सुरुको फोटोमा क्लिक गर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि सुरुको फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 4.9 सेकेन्डमा। हेर्न सक्नुहुन्छ सुरुको फोटोलाई तपाईले 4.9 सेकेन्डमा राख्नु होला। त्यसपछिको फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.5 मा, हेर्न सक्नुहुन्छ। त्यसपछिको तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.3 मा, हेर्न सक्नुहुन्छ 0.3 मा। अहिले चाहिँ मेरो 0.3 आएको छैन, त्यसको लागि चाहिँ तपाईले दुईटा फिंगर यसरी जुम गर्नुभयो भने तपाईले जति पनि राख्न सक्नुहुन्छ। अब तपाईले मजाले 0.3 राख्न सक्नुहुन्छ दुईटा फोटोमा, एउटा अब हेर्न सक्नुहुन्छ दुईटा। त्यसपछि अब तपाईले अर्को फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 मा, हेर्न सक्नुहुन्छ 0.6 मा। त्यसपछिको फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.2 मा, हेर्न सक्नुहुन्छ 1.2 मा। त्यसपछिको दुईटा फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.3 मा, हेर्न सक्नुहुन्छ 0.3 मा। त्यसपछिको अर्को फोटोलाई पनि तपाईले 0.3 मा राख्नु होला, हेर्न सक्नुहुन्छ। त्यसपछिको लास्टको फोटो छ, तपाईले लास्टको फोटोलाई राख्नु पर्ने हुन्छ 0.4 मा। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ। अब साथीहरु तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउँदा ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हल्का पछाडी जानु होला। पछाडी गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईको एउटा यहाँ इफेक्ट छ, बाइसेक्ट 2 भन्ने इफेक्ट छ, यो इफेक्ट यो फोटोमा लगाउनु होला। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला, हेर्न सक्नुहुन्छ। अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, ठीक गर्दिनु होला। त्यसपछि इनबाट लगाउनु पर्ने हुन्छ, इनमा जानु होला। त्यसपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेक 3 भन्ने इफेक्ट छ, यो इफेक्ट यो फोटोमा लगाउनु होला र ड्युरेसन हेर्न सक्नुहुन्छ फुल तान्दिनु होला। त्यसपछि अब साथीहरु अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि तपाईले अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, ठीक गर्दिनु होला। कोम्बोबाट लगाउनु पर्ने हुन्छ, कोम्बोमा क्लिक गर्नु होला। त्यसपछि हल्का पछाडी जानु होला। पछाडी गइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ पेन्डुलम 1 र पेन्डुलम 2 भनेर दुईटा इफेक्ट छ। सुरुको फोटोमा पेन्डुलम 1 लगाउनु होला। त्यसपछि अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि यसमा चाहिँ पेन्डुलम 2 लगाउनु होला। यति गरिसकेपछि अब तपाईले अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि ठीक गर्नु होला। त्यसपछि इनबाट लगाउनु पर्ने हुन्छ, इनमा जानु होला। लास्टमा जानु होला। अब तपाईले यहाँ सेक 3 भन्ने इफेक्ट छ, यो इफेक्ट यो फोटोमा लगाउनु होला र ड्युरेसन फुल तान्दिनु होला। त्यसपछि अब साथीहरु अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि तपाईले यसमा पनि लगाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ सेक 3 भन्ने इफेक्ट छ, यो इफेक्ट लगाउनु होला र ड्युरेसन फुल तान्दिनु होला। अब साथीहरु अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि तपाईले अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, ठीक गर्दिनु होला। कोम्बोबाट लगाउनु पर्ने हुन्छ, कोम्बोमा क्लिक गर्नु होला। त्यसपछि हल्का पछाडी जानु होला। पछाडी गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पेन्डुलम 1 र पेन्डुलम 2 भन्ने दुईटा इफेक्ट छ। सुरुमा पेन्डुलम 1 लगाउनु होला। त्यसपछि अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि यहाँ पेन्डुलम 2 भन्ने छ, पेन्डुलम 2 लगाउनु होला। त्यसपछि अर्को फोटोमा जानु होला। तपाईले अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, ठीक गर्दिनु होला। इनबाट लगाउनु पर्ने हुन्छ, लास्टमा जानु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ छ सेक 2 भन्ने इफेक्ट छ, यो सेक 2 इफेक्ट लगाउनु होला। त्यसपछि ठीक गर्दिनु।
यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड र एनिमेसन भइसकेको छ। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ यसरी सार्नु होला। यहाँ फ्रेम भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ कलर भन्ने छ, हेर्न सक्नुहुन्छ यो इफेक्ट लगाउनु होला र ठिक गरिदिनु होला। यसलाई चाहिँ तपाईले तानेर लास्टसम्म राखिदिनु होला। यति गरिसकेपछि अगाडि आउनु होला। अगाडि आइसकेपछि फेरि एड इफेक्ट गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईले बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि यहाँ तपाईको सेक भन्ने इफेक्ट छ, यो सेक इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि ठिक गरिदिनु होला। यसलाई चाहिँ तपाईले सुरुको फोटोसम्म मात्रै राख्नु होला, त्यो भन्दा पछाडि नलैजानु होला। यति गरिसकेको साथीहरु तपाईको भिडियो रेडी भइसकेको छ। अब साथीहरु साउन्डको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा साउन्डको लिंक राखिदिएको छु। तपाईले त्यसलाई क्लिक गर्नुभयो भने सिधै यो भिडियोको साउन्ड खुल्नेछ र तपाईले पछि टिकटकमा अपलोड गर्दा यो साउन्डलाई अहिले फेभरेट राखेर तपाईले टिकटकमा फेभरेट राखेर तपाईले पछि भिडियो अपलोड गर्दा तपाईले मजाले युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला र एक्सपोर्ट भन्ने अप्सन छ, एक्सपोर्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईको भिडियो ग्यालेरीमा सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।